ल के रहेछ एउटा वेभ रहेछ वेभ दुईवटा टाइपको रहेछ एउटा के रहेछ मेकानिकल वेभ अर्को के रहेछ नन मेकानिकल वेभ अथवा इलेक्ट्रोम्याग्नेटिक वेभ रहेछ अनि तिमीहरूको अब हामीले पढ्नुपर्ने भनेको मेकानिकलको पार्ट मात्र पढ्छौँ न इलेक्ट्रोम्याग्नेटिक अथवा नन मेकानिकललाई अहिले छोडिदिन्छ सो मेकानिकलमा के रहेछ एउटा ट्रान्सभर्स रहेछ अर्को रहेछ लङ्गिट्युडनल वेभ रहेछ एउटा ट्रान्सफर वेभ अर्को के रहेछ लङ्गिट्युडनल वेभ अब ट्रान्सफर वेभ भने मेकानिकल वेभ भनेको के हो भन्ने कुरा बुझौँ वेभ भनेको चाहिँ कस्तो हो वेभ भने के हो वेभलाई कसरी डिफाइन गर्छौँ लाइक कुनै पनि चिज चाहिँ फ्लो गरिरहेछ भने त्यसलाई वेभ भन्ने वेभ एन्ड पार्टिकल लाइक यसरी गइरहेछ भन्नु मात्र वेभ होइन फेरि लाइक कुनै चिज चाहिँ बगिरहेछ प्रोपागेसन भइरहेछ भने त्यसलाई वेभ भनेर भनौँ ल सो मेकानिकल वेभ र नन मेकानिकल वेभ के हो फर्स्टमा बुझौँ है सो मेकानिकल र नन मेकानिकल वेभ के हो बुझौँ ल मेकानिकल वेभ भनेको द वेभ विच रिक्वायर्स मटेरियल मिडियम फर द प्रोपागेसन इज कल्ड मेकानिकल वेभ के रहेछ मेकानिकल वेभ भनेको द वेभ विच रिक्वायर्स मटेरियल मिडियम फर द प्रोपागेसन द्याट मिन्स यसलाई चाहिँ मिडियम चाहिन्छ ट्राभल गर्नलाई मानौँ यो मेकानिकल वेभलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि मिडियम चाहिन्छ लाइक अहिले म बोलिरहेको छु त्यहाँनिर इयर छ हामी अर्थमा बसिरहेको छौँ त्यहाँनिर हावा छ अब पानीभित्र बस्यो भने पानी छ मिडियम यसलाई ट्राभल गर्नलाई प्रोपागेसन भनेको चाहिँ के हो त भन्दाखेरि ट्राभल गर्ने हो है द वेभ विच रिक्वायर्स मेटेरियल मिडियम फर द प्रोपागेसन इज कल्ड मेकानिकल वेभ के चाहिँदो रहेछ यसलाई चाहिँ मटेरियल मिडियम चाहिँदो रहेछ केही न केही मिडियम चाहिँदो रहेछ अब जस्तै वाटर वेभ अनि साउन्ड वेभ अब साउन्ड वेभ भने एउटा त्यस्तो टाइपको वेभ हो जुन चाहिँ भ्याकुममा ट्राभल गर्दैन किन भन्दाखेरि यसलाई मटेरियल चाहिन्छ कुनै न कुनै मिडियम चाहिन्छ भ्याकुम भनेको के हो त्यहाँनिर कुनै पनि मिडियम नभएको भ्याकुम भनेको के हो कुनै पनि मिडियम नभएको सो मुनमा पड्केको बम चाहिँ अर्थमा सुनिँदैन किन मुनमा पड्केको बम अर्थमा सुनिँदैन किन भन्दाखेरि मुनमा भ्याक्युम छ भ्याक्युम भएपछि साउन्ड ट्राभल गर्दैन त्यही भएर मुनमा चाहिँ साइन्टिस्टहरूले अरू डिभाइसहरू लिएर एक आपसमा कुरा गर्छन् एस्ट्रोनोटहरूले भनेर भन्छन् है त अर्को छ इलेक्ट्रोम्याग्नेटिक अथवा नन मेकानिकल वेभ है इलेक्ट्रोम्याग्नेटिक अथवा नन मेकानिकल वेभ यो भनेर चाहिँ कस्तो भन्दाखेरि यसको ठ्याक्कै अपोजिट यसलाई मटेरियल मिडियम चाहिन्थ्यो भने यसलाई चाहिँ मटेरियल मिडियम चाहिँदैन द वेभ द्याट डज नट रिक्वायर मटेरियल मिडियम फर प्रोपागेसन इज कल्ड इलेक्ट्रोम्याग्नेटिक वेभ के रहेछ यसलाई चाहिँ मिडियम चाहिँदैन जस्तै रेडियो वेभहरू जता पनि जान्छ उहाँतिरको ल मानौँ बाहिरतिर ल मुनमा चाहिँ कुनै सेटेलाइट चाहिँ गयो भने त्यसले चाहिँ कुन रेडियो वेभहरूको फर्मेटमा चाहिँ के गर्छ पठाउँछ तिनीहरूले वेभको फर्मेटमा यो इलेक्ट्रोम्याग्नेटिक अथवा नन मेकानिकल वेभको फर्मेटमा चाहिँ के पठाउँछ डाटा पठाउँदो रहेछ त्यसलाई चाहिँ मटेरियल मिडियम चाहिँदैन जहाँ पनि ट्राभल हुन्छ बट यसलाई चाहिँ मिडियम चाहिन्छ कुनै न कुनै मिडियम चाहिँ यसमा प्रेजेन्ट हुनुपर्छ ठिक छ मेकानिकल र नन मेकानिकल बुझ्यौँ अब इलेक्ट्रोम्याग्नेटिक हामीलाई अहिले चाहिने यति नै हो अब जान्छौँ हामी मेकानिकल वेभको डिटेलमा मेकानिकल वेभको दुईवटा बच्चाको नाम के अरे एउटाको नाम ट्रान्सभर्स अर्कोको नाम लङ्गिट्युडनल है त ल जाम फर्स्टमा ट्रान्सभर्स वेभमा द वेभ इन विच भाइब्रेसन अफ पार्टिकल्स अफ मिडियम इज पर्पेन्डिकुलर टु द प्रोपागेसन अफ वेभ यो भने कस्तो त भन्दाखेरि यसमा चाहिँ पर्पेन्डिकुलर भन्ने कुरा याद गर फर्स्टमा है सो के रहेछ त भन्दाखेरि ट्रान्सफर वेभ भनेको द वेभ इन विच भाइब्रेसन अफ पार्टिकल अफ मिडियम इज द वेभ इन विच भाइब्रेसन अफ पार्टिकल अफ मिडियम इज पर्पेन्डिकुलर टु द प्रोपागेसन अफ वेभ मानौँ वेभ चाहिँ यता बगिरहेछ भने यसको पार्टिकल हुन्छ नि यहाँनिर सानो सानो वेभ कसरी बनाइ हुन्छ सानो पार्टिकलहरू टाइपले बनाइ हुन्छ है सो यो वेभ जता बगिरहेछ त्यसको चाहिँ पर्पेन्डिकुलरमा चाहिँ के हुँदो रहेछ भाइब्रेसन अफ पार्टिकल हुँदो रहेछ वेभ यता प्रोपागेट गरेको छ भने पार्टिकल चाहिँ कता भाइब्रेट गरेर हुँदो रहेछ यता भाइब्रेट गरेको हुँदो रहेछ यिनीहरूको बिचमा कति डिग्री हुन्छ 90 डिग्री द वेभ इन इज भाइब्रेसन अफ पार्टिकल अफ मिडियम इज पर्पेन्डिकुलर टु द प्रोपागेसन अफ वेभ ठिक छ द वेभ इन इज भाइब्रेसन अफ पार्टिकल इज पर्पेन्डिकुलर टु द प्रोपागेसन अफ वेभ यसमा चाहिँ 90 डिग्री हुँदो रहेछ अनि के हुन्छ क्रेस्ट र ट्रफ हुन्छ लाइक यसरी यो एउटा मैले बनाएँ भने यो बनाएको यो अहिले बनाएको यो धेरै कोरिरहेको इक्विलिब्रियम पोजिसन हो भने इक्विलिब्रियम पोजिसनबाट माथि उठेको भागलाई हामीले क्रेस्ट भन्छौँ र तल गएको भागलाई हामीले के भन्छौँ ट्रफ भन्छौँ र एउटा क्रेस्ट यो पनि क्रेस्ट हो कि नै हो यो पनि क्रेस्ट हो कि नै हो यो पनि क्रेस्ट हो र यो पनि ट्रफ हो यो पनि ट्रफ हो यो पनि ट्रफ हो एउटा क्रेस्ट र अर्को क्रेस्टको बिचको डिस्टेन्सलाई हामीले वेभलेन्थ भन्छौँ अनि एउटा ट्रफदेखि अर्को ट्रफसम्मको डिस्टेन्सलाई पनि हामीले के भन्छौँ वेभलेन्थ भनेर भन्छौँ ठिक छ यो भयो हाम्रो इक्विलिब्रियम पोजिसन
इक्विलिब्रियम पोजिसन र माथि उठेको भागलाई हामीले भन्यौँ क्रेस्ट, तलपट्टि भागलाई हामीले के भन्यौँ ट्रफ भन्यौँ। अहिले डेफिनेसन हामीले पढ्छौँ, अहिले इन्ट्रोडक्सन मात्र हो है त। सो एङ्गल मेड बाई देम इज 90 डिग्री, π/2 भनेको 90 डिग्री 90 डिग्री बनाएको छ। यो चाहिँ केले हुन्छ, सोलिड र लिक्विडको सर्फेस हुन्छ। द्याट मिन्स सोलिडमा कम्प्लिटली हुन्छ र लिक्विडको चाहिँ सर्फेसमा हुन्छ। द्याट मिन्स सोलिडमा सबैमा हुन्छ, लाइक सोलिड भएपछि त्यसमा के हुन्छ ट्रान्सफर वेभ हुन्छ, तर लिक्विडको चाहिँ के हुने अरे सर्फेसमा हुन्छ अरे। ल एउटा पोखरी छ भने पोखरीको चाहिँ सर्फेसमा चाहिँ हुन्छ अरे, ठिक छ। ल अर्को छ लङ्गिट्युडनल वेभ। यसकै अर्को भाइ लङ्गिट्युडनल वेभ भनेको कस्तो, भाइब्रेसन अफ पार्टिकल इज इन सेम डिरेक्सन टु द प्रोपागेसन अफ वेभ। मानौँ वेभ यता प्रोपागेट भएको छ भने लङ्गिट्युडनल वेभमा के हुन्छ, भाइब्रेसन अफ पार्टिकल पनि यही डिरेक्सन हुन्छ। हेर है त, वेभ यता प्रोपागेट भएको छ भने पार्टिकलको डिरेक्सन कता थियो, माथि थियो ट्रान्सफर वेभमा, तर यसमा यतातिर प्रोपागेट गराएको छ वेभ भने भाइब्रेसन अफ पार्टिकल पनि कता हुन्छ, यही डिरेक्सनमा हुन्छ, यही डिरेक्सनमा हुन्छ, यही डिरेक्सनमा हुन्छ, ठिक छ। यसलाई के भन्दो रहेछौँ हामीले लङ्गिट्युडनल वेभ भन्दो रहेछौँ। एङ्गल मेड बाई देम इज 0, एउटै डिरेक्सनमा गराएको छ। सो एङ्गल कति बनाएको छ, 0 बनाएको छ। यसमा के भन्दो रहेछ, माथि क्रेस्ट र ट्रफ बनाएको थियो भने यसमा कम्प्रेसन एन्ड रेयर फ्र्याक्सन बनाउँदो रहेछ। के बनाउँदो रहेछ, कम्प्रेसन एन्ड रेयर फ्र्याक्सन। कम्प्रेसन एन्ड रेयर फ्र्याक्सन भनेको यहाँ फिगरमा आएको छ। कम्प्रेसन एन्ड रेयर फ्र्याक्सन भनेको कस्तो त भन्दाखेरि, यदि यो चाहिँ वेभ पार्टिकलहरू है, यदि मानौँ पार्टिकलहरू चाहिँ खाद्दिएर बसेको छ, कम्प्रेस भएर बसेको छ भने त्यस्तो ठाउँलाई हामीले के भन्छौँ, कम्प्रेसन भन्छौँ। र जहाँनिर चाहिँ ग्याप छ, लाइक एउटा पार्टिकल अर्को पार्टिकलमा थोरै डिस्टेन्स छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ, रेयर फ्र्याक्सन भनेर भन्छौँ। सो यो वेभ कसरी ट्राभल गर्दो रहेछ, कुनै बेला पार्टिकलहरू टाढा गएर कुनै बेलामा नजिक आउँदै टाढा जाँदै नजिक आउँदै कम्प्रेसन र रेयर फ्र्याक्सन बनाउँदै के गर्दो रहेछ, ट्राभल गर्दो रहेछ, ठिक छ। सो यो पार्टिकलहरूकोमा अरू कुरा के हेर्नु पर्यो त भन्दाखेरि, हेर त यसमा पार्टिकलहरू टाढा छ भनेपछि यसमा प्रेसर के हुन्छ, कम हुन्छ, र कम्प्रेसन भएको ठाउँमा प्रेसर के हुन्छ, धेरै हुन्छ। सो यो ट्राभल गर्दाखेरि कसरी गर्छ त भन्दाखेरि, प्रेसर चेन्ज हुँदै कहिले प्रेसर घटाएछ कहिले बढाएछ, फेरि यहाँ गएपछि के भएको छ, घटाएछ, यहाँनिर गएर बढाएछ। सो प्रेसर चाहिँ चेन्ज हुँदै बढ्दै घट्दै गर्ने रहेछ। त्यही भएर चाहिँ लङ्गिट्युडनल वेभ इज अल्सो नोन एज प्रेसर वेभ भनेर क्वेसन सोध्छ। वाइ लङ्गिट्युडनल वेभ इज अल्सो नोन एज प्रेसर वेभ भनेर क्वेसन सोध्छ एक्जाममा, ठिक छ। अनि अर्को क्वेसन छ एउटा, क्यान लङ्गिट्युडनल वेभ बी पोलराइज्ड भनेर भनेको छ, वाइ भनेको छ। यो वाइको एन्सर हामीले पोलराइजेसन भन्ने टपिकमा पढ्छौँ। अनि क्यान लङ्गिट्युडनल वेभ बी पोलराइज्ड, एन्सर हुन्छ अहिले तिमीले नो भनेर मात्र याद गर। ट्रान्सफर वेभ मात्र पोलराइज हुन्छ, लङ्गिट्युडनल वेभ चाहिँ पोलराइज हुँदैन भनेर अहिले नो भन्ने कुरा याद गर। पछि पोलराइजेसन लेसनमा यसको प्रुफ हुन्छ। हेर रेयर फ्र्याक्सनमा के हुन्छ त भन्दाखेरि, पार्टिकलहरू टाढा छन् हो, यो बेलामा प्रेसर के हुन्छ, कम हुन्छ। अनि कम्प्रेसनमा के हुन्छ, प्रेसर धेरै हुन्छ। यसमा फेरि के हुन्छ, प्रेसर कम हुन्छ। प्रेसर घट्छ कहिले बढ्छ, त्यही कारणले गर्छ। कहिले घट्दै कहिले बढ्दै चाहिँ के गर्छ, यो चाहिँ ट्राभल गर्छ। त्यही कारणले चाहिँ लङ्गिट्युडनल वेभलाई प्रेसर वेभ पनि भनिन्छ, बुझ्यो। ल यो पढ्यौँ है हामीले, बमवाला कुरा भन्यौँ। अब वेभ मोसनको नेचर कस्तो हुन्छ, द डिस्टर्बेन्स ट्राभलिङ थ्रु अ मिडियमबाट के हुन्छ, डिस्टर्बेन्स ट्राभल हुन्छ। ओन्ली इनर्जी ट्रान्सफर फ्रम वान पार्टिकल टु एनदर। अब मानौँ यसरी पार्टिकल बसेको छ भने, यो पार्टिकल यसरी बसेको छ भने चाहिँ के हुने हो त भन्दाखेरि, यो पार्टिकल चाहिँ यहाँ मुभ गर्ने होइन क्या, यो पार्टिकल चाहिँ यहाँनिर मुभ गर्ने भन्दा पनि यसरी यता यो पार्टिकल यसरी सर्ने होइन। वेभ सर्ने भनेको चाहिँ यसरी सर्ने होइन। के हुने हो त भन्दाखेरि, यसलाई इनर्जी ट्रान्सफर गर्ने, यसलाई इनर्जी ट्रान्सफर गर्ने, यसरी गर्ने। एउटा गेम हुन्छ नि, एउटालाई त्यो यसरी इट्टा राख्यो, इट्टाले ढलाएपछि अर्को इट्टा ढल्छ नि, त्यसरी चाहिँ त्यो फर्मेटमा चाहिँ यसले के गर्छ त भन्दाखेरि इनर्जी ट्रान्सफर गर्छ। यसरी इनर्जी चाहिँ के गर्दो रहेछ, यसले ट्रान्सफर गर्दो रहेछ। द मिडियम सुड, यहाँनिर वेभ मोसन कस्तोमा हुन्छ त भन्दाखेरि, मिडियम चाहिँ के हुनुपर्छ, त्यसले चाहिँ प्रपर्टी अफ इलास्टिसिटी र इनर्सिया चाहिँ पोसेस गरेको हुनुपर्छ। यो दुईवटा प्रपर्टी चाहिँ हुनुपर्छ। एउटा भनेको इलास्टिसिटी प्रपर्टी, अर्को भनेको इनर्सिया प्रपर्टी चाहिँ हुनैपर्छ है त। यो चाहिँ के हुनुपर्छ, हुनैपर्छ। अब यसको डिटेल इलास्टिसिटी र इनर्सियाको डिटेल्स हामीले पछि प्रुभ नै गर्नुपर्छ, अहिले छोडौँ। अब हाम्रो यहाँनिर हुने मेनली दुईवटा फर्मुला हो। भेलोसिटी इक्वल टु के हो, ल्याम्डा इन्टु एफ हो। हामीलाई फ्रिक्वेन्सी भनेको के थाहा छ, 1/टाइम पिरियड थाहा छ। सो भी इक्वल टु ल्याम्डा इन्टु फ्रिक्वेन्सीको ठाउँमा 1/t राखेपछि भी इक्वल टु ल्याम्डा इन्टु 1 भनेको ल्याम्डा भइहाल्यो, डिभाइड बाई टी लेख्न पाएँ मैले। सो भी इक्वल टु ल्याम्डा इन्टु एफमा, जसमा भी भनेको भेलोसिटी, ल्याम्डा भनेको वेभलेन्थ र एफ भनेको फ्रिक्वेन्सी, र भी इक्वल टु ल्याम्डा बाई के भयो भाइ, टी भयो। सो फ्रिक्वेन्सी भनेको के भयो, 1/t भयो।
ल द रेडियो कान्तिपुर ब्रोडकास्ट एट 100 मेगाहर्ज वाट विल बी द वेभलेन्थ भनेको छ। सो भी इक्वल टु ल्याम्डा एफबाट चाहिँ हामीले ल्याम्डा निकाल्नु पऱ्यो। ल्याम्डा इक्वल टु के भयो बी बाई एफ भयो। बी कति हुन्छ 3 × 10⁸ हुन्छ। हामीलाई थाहा छ त स्पिडको 3 × 10⁸ मिटर पर सेकेन्ड हुन्छ र फ्रिक्वेन्सी कति दिएको छ 100 मेगाहर्ज। मेगा भनेको इन्टु 10⁶ गर्ने समथिङ यसलाई सल्भ गर्ने मिटरमा एन्सर आउँछ है त। मिटरमा के गर्छ एन्सर आउँछ। ल वायर लङ्गिट्युडनल वेभ कल्ड प्रेसर वेभ इन लङ्गिट्युडनल वेभ द वेभ ट्राभल्स इन फर्म अफ कम्प्रेसन एन्ड रियरफ्याक्सन इन